हेलो एन्ड नमस्ते, फेरि पनि स्वागत छ मेरो च्यानलमा। दिवाली आउन लागेको छ, त्यसैले आज मैले हजुरहरूसँग गुजियाको रेसिपी सेयर गर्न गइरहेको छु। यो उत्तर भारत र नेपालको तराईतिर बनाइने स्विट डिस हो र होली र दिवालीमा विशेष बनाइन्छ। यसलाई बेक गरेर पनि बनाइन्छ, तर मैले फ्राई गरेर बनाएकी छु। यो बनाउनमा एकदमै सजिलो र खानामा एकदमै मिठो हुन्छ। च्यानलमा नयाँ आउनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, कमेन्ट र लाइक र सेयर पनि गर्न नभुल्नु होला। यो रेसिपीको लागि मैले 500 ग्राम मैदा लिएकी छु। त्यस्तै 400 ग्राम खुवा, 50 ग्राम नरिवलको बुरादा, 100 ग्राम पिसेको चिनी, मसिनो गरी काटेको बदाम 50 ग्राम, किसमिस 50 ग्राम र मसिनो गरी काटेको काजु 100 ग्राम। अब सबैभन्दा पहिला एउटा ठुलो बोलमा मैदा राख्ने र त्यो माथि 2 देखि 3 ठुलो चम्मच घिउ हाल्ने र त्यसलाई माडेर मिक्स गर्ने। जब दुवै राम्रोसित मिक्स हुन्छ, यसलाई अलि पानी हाल्दै मुस्नुपर्छ। गुजियाको लागि पिठो नरम मुस्नु हुँदैन, यसलाई हामीले हल्का कडा मुस्नुपर्छ। डो ज्यादा नरम मुछेको छ भने यसको बाहिरको भाग क्रिस्पी हुँदैन। जब यो राम्रोसित मुछिन्छ, डोलाई एउटा भिजाएको किचन टावलले हामीले 20-25 मिनट छोपेर राख्ने। अब एउटा प्यान तताएर हामीले खुवालाई पकाउनुपर्छ। खुवालाई लामो समयसम्म पकाउँदा गुजिया पनि लामो समयसम्म खान मिल्छ। यसलाई मैले 10 मिनट जति पकाएकी छु। जब यसको कलर चेन्ज हुन्छ, यो माथि हामीले नरिवलको धुलो हाल्ने, त्यस्तै बदाम हाल्ने र एकछिन सबैलाई मिक्स गर्ने। त्यसपछि किसमिस पनि हाल्ने, काजु पनि हाल्ने र फेरि सबैलाई एकछिनसम्म मजाले पकाउने। तीन 4 मिनट पकाइसकेपछि माथिबाट धुलो चिनी हाल्ने र फेरि चलाउँदै सबैलाई 2-3 मिनट पकाउने। यो पकाउँदै जाँदा कलर चेन्ज हुँदै जान्छ। ल हेर्नुहोस् त, पहिलेको र अहिलेको कलरमा धेरै भिन्नता आइसकेको छ। जब यसको कलर यतिको हुन्छ, यसलाई निकालेर प्लेटमा राखेर पुरै सेलाउन दिनुहोला। तातो हाल्दा गुजिया फुट्ने डर हुन्छ। अघि मुछेको डोलाई फेरि एकछिन मुछ्नुपर्छ। अब थोरै डो निकाल्ने र रोल गर्ने र आफूलाई मन लागेको साइजमा डल्लोलाई हातमा राम्रोसँग रोल गर्दै सबै डल्ला तयार गर्ने। अब सबै डल्ला बोलमा राखेर नरम कपडाले छोप्ने। अब एउटा डल्ला निकालेर यसलाई गोलो बेल्न सुरु गर्ने। त्यसपछि 20 भागमा 2 चम्मच जति अघि पकाएको खोया बदामहरू राख्ने अनि बिस्तारै एक फोल्ड गर्ने र चारैतिर राम्रोसँग थिच्ने, नत्र फिलिङ बाहिर निस्कने डर हुन्छ। त्यसपछि यसरी फोल्ड गर्दै जानुहोला। यसरी फोल्ड गर्नाले गुजियालाई फ्राई गर्दा पनि फुट्ने डर हुँदैन। त्यसरी नै सबै डल्ला बेल्दै फिलिङ गर्ने र फोल्ड गर्दै तयार गरेर राख्ने। अब गुजिया फ्राई गर्ने तयारी गरौँ। एउटा प्यानमा तेल तताउने र तेल तातिसकेपछि बिस्तारै एक गर्दै गुजिया तेलमा राख्ने। यसलाई फ्राई गर्दा हामीले मिडियम फ्लेममा फ्राई गर्नुपर्ने हुन्छ। हाई फ्लेममा राख्दा गुजियाको बाहिरी भाग चाँडै गोल्डन ब्राउन हुन्छ, तर भित्री भाग पाकेको हुँदैन। यसरी गुजियालाई पल्टाउँदै
दुवैपट्टि गोल्डन ब्राउन हुन्जेलसम्म फ्राई गर्नुपर्छ। जब गुजियाको कलर गोल्डन ब्राउन हुन्छ, यसलाई निकालेर एउटा प्लेटमा राख्ने। त्यसरी नै सबै गुजियालाई फ्राई गर्दै निकाल्ने। अब सबै गुजियाहरू फ्राई गरेर तयार भइसकेको छ। यो रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? मन परे कृपया कमेन्ट र लाइक गरिदिनु होला। साथै जतिसक्दो सेयर गरिदिनु होला। एकपटक यो दिवालीमा अवश्य बनाएर यसको स्वाद आफ्नो परिवारहरूसँग लिनुहोला। फेरि अर्को हप्ता अर्को रेसिपी लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।